दर्शक महानुभाव तपाईले हेर्दै हुनुहुन्छ मोरङको पथरी सनसेरी भुटानी छणाथि क्याम्प अहिले हेर्दाखेरि यो क्याम्प जस्तो देखिँदैन कुनै वन्य क्षेत्र जस्तो देखिन्छ वनको क्षेत्र नै हो तर यहाँ पहिले धेरै ठुलो जनघनत्वमा भुटानी छणाथि क्याम्प पथरी सनसेरी अन्तर्गत सेक्टर आई रहेको थियो र यहाँ हजारौँ हजारको बस्ती थियो भन्दाखेरि अहिले मानिसहरूले पत्याउनै गाह्रो पर्ला कि जस्तो लाग्छ त्यस्तो अवस्था छ तथापि सेक्टर आईबाट अहिले तेस्रो मुलुक पुनर्वास प्रक्रिया कार्यक्रम अन्तर्गत विभिन्न मुलुकहरूमा अहिले गएका छन् र सेक्टर आई फ्यामिलीले अहिले पथरी सनसेरी क्याम्पमा पाँचौँ सेक्टर आई पाँचौँ अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता सम्पन्न गर्न लागिरहेको छ जसको मुख्य प्रायोजन रहेको छ सेक्टर आई जसले सात समुद्र पारी पुगेर पनि आफूले खेलेको आफूले डुलेको आफूले हुर्केको यस क्षेत्रलाई भुल्न सकेनन् यो खेल मैदान तपाईँले देखिरहनु भएको छ जसलाई अहिले पछाडि सनिश्चरी रङ्गशाला भनेर नामाकरण गरिएको छ र यस खेल मैदानमा पहिले भुटानी छणाथि क्याम्पका खेलाडी मात्र होइन तर बाहिरका खेलाडीहरू पनि दुई समुदायका खेलाडी उति नै मैत्रीपूर्ण प्रकारले खेलेको हामीले पाउँदछौँ र यस खेल मैदानमा खेलेका धेरै खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि खेलिसकेका छन् र यस मैदानले धेरै खेलाडीहरूलाई उत्पादन गरेको छ यो आफैमा महत्त्वपूर्ण मानिन्छ खेलकुदको दृष्टिकोण हेर्ने भने यस मैदानलाई र सेक्टर आईले जुन प्रकारको कन्ट्रिब्युसन गरेको छ यस खेललाई सम्पन्न गर्नको निमित्त मुख्य प्रायोजन गरेको छ जसलाई वाइएफसी पथरी सनसेरी क्याम्पले आयोजना गरिरहेको छ र यो आफैमा सराहनीय र शिरोपण योग्य कार्य गरेको छ सेक्टर आई फ्यामिलीलाई विशेष गरेर आयोजक कमिटीको तर्फबाट र नेपाल बाट खेलकुद प्रेमीहरूको तर्फबाट संयुक्त रूपमा सेक्टर आइफएमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र के छ त यस टुर्नामेन्टको अवस्था र यो विषयमा हामी ताजा अपडेट यहाँलाई गराउन लागिरहेका छौँ हजुर नमस्कार अहिले सेक्टर आई फ्यामिली फिफ्थ इन्टरनेसनल इन्भाइटेसन नकआउट रिफ्युजी च्यालेन्ज कप 2021 भइरहेको छ यसमा के छ अहिलेको ताजा अपडेट गराइदिनुहोस् न आजसम्म हालको ताजा अपडेट भनेको आज हामीले सम्पूर्ण सम्पन्न हुन लागिरहेको छ यो देखिसक्नु भएछ हामीले 99% चाहिँ हामीले पूर्ण गरिसकेको छौँ आजदेखि सुरुवात गर्दैछौँ यसमा चाहिँ विशेष गरेर फेरि पनि हामी हृदयदेखि दिन चाहन्छौँ जो चाहिँ मामा भने हुनुहुन्छ युएसमा कृष्ण सोक्तेन जी र उहाँको मामा पूजन जी हुनुहुन्छ उहाँहरूको विशिष्ट संयुक्त पहलमा हामीले सेक्टर आईवासी सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूको उहाँहरूको सहयोगले आर्थिक सहयोगले गर्दा हामी आज यो काम यो हाम्रो यो खेललाई सफल बनाउन लागिरहेको छौँ यसलाई यो जुन यो खेल मैदान देखिराख्नु भएको छ तपाईँहरूले यो मैदान चाहिँ यो अविस्मरणीय हाम्रो यो छणको मैदान हो ताकि हामीले हिजोको दिनमा यहीँ हामी हुर्किएर खेलेर आज हामी पुनर्वास भएर गइसकेका छौँ कतिजना हामी नै छौँ यसलाई हामीले भुल्नु नसकेर यो ग्राउन्डलाईदेखि लिएर हाम्रो यो क्षेत्रलाई भुल्नु नसकेर हामीले यो आज हामीले यो प्रोग्राम गर्दैछौँ कार्यक्रम गर्दैछौँ हामी फेरि त्यही दिँदै दिन धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर हाम्रो तारा राईज्यू जो चाहिँ हुनुहुन्थ्यो हाम्रो अफिसियल पूर्व हाम्रो खेलाडी हुनुहुन्थ्यो उहाँले पनि हामीलाई धेरै अग्रज हाम्रो उहाँ खेलाडी हुनुहुन्छ उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ औपचारिकमा खेल चाहिँ आजबाट सुरुवात हुँदैछ हजुर आजबाट सुरु हुँदैछ कतिवटा टिमले सहभागी जमाउँदै हुन्छ जम्मा जम्मै यस टिममा 14 टिमले सहभागी हुँदैछन् आज चाहिँ हाम्रो ओपनिङ म्याच पथरी स्पोर्टिङ क्लब र हाम्रो दुधे स्पोर्टिङ क्लब हुँदैछ हाम्रो ओपनिङ म्याच के छ अहिले यहाँ जुन एउटा पाँचौँ अन्तर्राष्ट्रिय आमन्त्रण होइन रिफ्युजी च्यालेन्ज कप हुन गइरहेको छ यसको तयारीमा तपाईँ निकै खटिराख्नु भएको छ होइन होस् कमिटीबाट के छ तपाईँले अहिलेसम्मको अवस्थामा अब गेम भोलिबाट सुरुवात भइरहेको छ अहिलेसम्मको अवस्था के छ अलिकति जानकारी गराइदिनुहोस् न यसै पथरी सनसेरी यो वार्ड नम्बर 10 पथरी रङ्गशाला यो मैदानमा चाहिँ पाँचौँ रिफ्युजी आमन्त्रण फुटबल क्लब यहाँ हुन
lagi rai kosa, tapi yang dekhi rai nubha kosa, ini tayari awastha bhai rai kosa. Lapa lapa yo 95% yo tayari awastha sakhi rai kosa. Aba kewal 5% kosa, ramro bhai ari yang khati rai kosa, ini. Aba boli mag 2 gatte bada yo start bhara, mag 15 gatte jen esko end hudaicha. Aja, boli ek din ma chai yo khel khelisake pashchat, upalabdhi chai ke hola jasto lagcha tapailai? Aba yo game khelaudai gardakheri ke chha bhandakheri यसको उपलब्धिहरु धेरै छन् किन भन्दाखेरि यहाँ हाम्रो जति पनि यहाँ भाइबहिनीहरु छ अहिले यो कुलत बाटोमा लागिरहेको अवस्थाहरु छ यो कोभिड-19 को कारणले गर्दाखेरि धेरै हाम्रा साथीभाइहरु भाइबहिनीहरु चाहिँ अहिले स्तब्ध अवस्थामा छ तर अहिले यो गेम खेलाउँदै गर्दाखेरि अब यो गेम खेलाउँदै गर्दाखेरि यहाँका हाम्रा भाइबहिनीहरु यहाँ जति पनि हाम्रा अग्रज बुवा आमाहरु छ हाम्रा हाम्रो साथीहरु छन् यो मैदानमा आएर चाहिँ अहिले के गरिरहनु छ भने उहाँहरुले इन्टरटेनमेन्ट गरिरहनु भएको छ आफ्नो स्वास्थ्यको लागि पनि उहाँहरुले चाहिँ एक प्रकारको एउटा फाइदा लिइरहनु भएको छ यो अवस्थाहरु छ तपाईहरु निकै तन मनका साथ हैन खटिरहनु भएको छ हजुर वाइपसी को अध्यक्ष प्रेसिडेन्ट हैन हजुर नमस्कार नमस्कार तपाई एउटा अध्यक्ष भएकन पनि आफैमा एउटा राम्रो उदाहरण पेश गर्दै हुन्छ हैन आफै खट्दै हुन्छ एउटा स्वयंसेवकको रूपमा पनि काम गरिरहनु भएको छ के बनाउँदिन्छ यहाँ तपाईले यहाँ नेर हामीले यो खेल मैदानको लागि यो जति पनि आको दर्शकहरुको लागि टोइलेट हो हजुर यो चाहिँ यतापटी लेडीजको गर्दै छ हामीले जेन्ट्सको बनाएको हामीलाई यहाँ त निकै राम्रो संख्यामा दर्शकहरु उपस्थित रहन सक्छ हैन आवश्यक धेरै स्वयंसेवकहरु सायद चाहिन सक्छ जरुरत हुन सक्छ हैन त्यो चाहिँ कसरी व्यवस्थापन गर्दै हुन्छ हामीले जसमा वाईएफसी को कार्डहरु हामीसँग वाईएफसी को मेम्बरहरु धेरै छ हामीले एकै दिनमा परिचालन नगरेर त्यसलाई चाहिँ हामीले अब ग्रुपहरु छुटाएको वाईएफसी मा तपाईको टिम चाहिँ कति जना हुन्छ मेम्बर हाम्रो मेम्बर हाम्रो लगभग 65 एकै चाहिँ हामी लगातार नखट्ने ताकि उनीहरुको लागि चाहिँ हामी मेम्बरहरुलाई चाहिँ कसरी गरेछौं भने आज हामीले रुटिन बनाइदिनुहोस् तालिका बनाइदिनुहोस् है हजुर तालिका अनुसार रुटिन अनुसार उहाँहरुले दिनको अनुसार गर्छ च्यालेन्ज अफ फिट भनेर राखेका छ यो राख्नुको मेन उद्देश्य के त भन्दाखेरि यो हाम्रो सेक्टर आई परिवारले हामीहरुलाई यहाँ रहेका युवा युवतीहरुलाई पनि एउटा खेल मैदानमा खेल खेलाएर चाहिँ सेक्टर आई परिवारले भाइचाराको सम्बन्ध अगाडि बढाउनु पर्छ युवा युवतीहरुलाई चाहिँ राम्रो बाटोमा लानु पर्छ खेल माध्यमबाट हरेक माध्यमबाट भनेर आई परिवारलाई आई परिवारले हामीलाई चाहिँ त्यो वाईएफसीलाई दिएको जिम्मा छ वाईएफसीले चाहिँ अर्गनाइज गरेर चाहिँ यो पछि नगरपालिका 10 नम्बर वडामा यहाँ सुरुवातमा चाहिँ सेक्टर जी को ग्राउन्ड भन्थे यसलाई अब अहिले आएर चाहिँ यसलाई चाहिँ स्थानीय सबै लागि परेर र वडा सबै लागि परेर यसलाई चाहिँ रङ्गशाला चाहिँ नाम परिवर्तन गरेर यसलाई चाहिँ राम्रो चाहिँ ग्राउन्ड चाहिँ बनाउन सफल भएका छन् यो 10 नम्बर वडाले यहाँ चाहिँ हाम्रो वाईएफसी को खेल भनेको भोलि वाईएफसी ले आयोजना गरेर खेलाको गेम भनेको भोलि देखि हाम्रो सुरुवात हुँदैछ हामीलाई हामी तयारीको अवस्थामा भन्दाखेरि 99% चाहिँ हामी लगभग तयारीमा आइसकेका छौँ र अझै पनि अब खेल खेलाउँदै लाँदाखेरि हामीलाई चाहिँ हरेक कुराको समस्या हुँदो रहेछ अझै पनि 5% हामी पुरा हुनलाई 5% बाँकी छ विभिन्न ठाउँबाट भुटानी शरणार्थी समुदाय यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय जानुभएको छ हरेक युवाहरूले युवतीहरूले चाहिँ हाम्रोबाट पनि सहयोग छ भनेर आई परिवार चाहिँ मेन गार्जेन भयो र यसको सपोर्टरमा चाहिँ सबैले हामीलाई सहयोग गर्नुभएको छ र अझै पनि म तपाईँहरूले चाहिँ खुल्ला अपिल गरिराख्नु भएको छ कि उहाँहरूले स्वदेशपूर्त रूपमा पनि सहयोग गरिराख्नु भएको छ उहाँहरूले चाहिँ हामीहरूले खुल्ला रूपले चाहिँ आह्वान गरेको छौँ किनभने यो सबैको खेल हो एउटा भुटानी शरणार्थी शिविरमा रहेका वाईएफसी युथ फ्रेन्डली सेन्टर हामीले चाहिँ नियुक्ति गरेका छौँ त्यो वाईएफसी आयोजना भएर चाहिँ आयोजक भएर यहाँ चाहिँ पत्री शनिश्वर यो रङ्गशालामा चाहिँ भोलिदेखि खेल खेलाउन गइरहेको छ र जति पनि सक्ने साथीहरूले इच्छुकहरूले चाहिँ हामीहरूले यसरी नै आह्वान गरेका छौँ सक्दो उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ
काम सक्नु भएको तपाईको अ म त अब खट्नलाई खटिरहेको छ हजुर कति दिनमा खटेको खाना चाहिँ खानु जुम भन्दै गरेको खाना खान्छ घरै जानु पर्यो हैन घरै जानु पर्यो कति ब्यान ब्यान दिन खट्नु भएको ब्यान देखे नि हो हजुर के जोसले खट्नु भयो आज माघ 1 गते पनि हो नुहाइदै गर्ने घरमा माघे संक्रान्ति मनाउनु भयो आएर यहाँ नि काम खटाइछ हजुर अब भोक लागेपछि खाना खान जानु पर्यो हजुर